नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का अब सरकार निर्माण कसरी हुन्छ भन्ने बहस निकै चलिरहेको छ प्रचण्डजीले राजीनामा दिनको लागि दुई ठुला राजनैतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बैठक बसेरै आधिकारिक निर्णय पनि गरे तर प्रचण्डजीले होइन म राजीनामा दिन्न विश्वासको मतको सामना गर्छु भन्नुभएको छ र 28 गते उहाँले विश्वासको मत लिन लाग्नु भएको छ अब सरसर्ती हेर्दाखेरि उहाँसँग त्यो विश्वासको मत प्राप्त गर्ने कुनै पनि आधार देखिँदैन अहिलेसम्म उहाँसँग भएका 63 सांसद मात्रै छन् र 138 सांसदको समर्थन प्रधानमन्त्री बन्नको लागि चाहिन्छ र अहिलेसम्म विपक्षी रहेका दलहरूसँग त्यो भारी बहुमत त्यहाँ छ किनकि दुई ठुला दलहरू मिलेका छन् नेपाली कङ्ग्रेस र नेकपा एमाले अब यो अवस्थामा अबको सरकार कसरी गठन हुन्छ भन्ने एउटा सवाल उठेको छ विशेष गरी माओवादी केन्द्रले अब हामीले धारा 76 को उपधारा 2 प्रयोग गऱ्यौँ प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ त्यो धारा फड्केर अब धारा 76 को उपधारा 3 जान्छ सबभन्दा ठुलो दलको हैसियतमा देउबा प्रधानमन्त्री बन्ने धारातर्फ अगाडि बढौँ भनेर माओवादी केन्द्र भनिरहेको छ भने अब यता नेपाली कङ्ग्रेसले पनि धारा 2 अन्तर्गत नै हामी ओली जिल्ला प्रधानमन्त्री बनाउने भनेर संसदीय दलको निर्णय त्यहाँ भइसकेका छ अब यो अवस्थामा दुई पक्ष बिचमा डिबेट निरन्तर चलिरहेको छ अब धारा 2 अन्तर्गत सरकार बन्छ अथवा धारा 3 अन्तर्गत 28 गते पछाडि आज हामी विशेष गरी यही विषयमा केन्द्रित हुन्छौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता त्यसै गरी माओवादी केन्द्रका नेता रामनारायण बिडारी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद छ म सिधै जान चाहन्छु यही डिबेट चलिरहेछ तपाईँहरूको पार्टीले भन्छ कि अब हामीले प्रयोग गरेका धारा अब अरू राजनीतिक दलले प्रयोग नगर्ने एकचोटि जाने 3 भन्छ यो सत्य हो हाम्रो पार्टीले आधिकारिक कुरा त्यही भनेको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा अब विश्वासको मत बाट प्रचण्डले असफल भएपछि त्यो उपधारा 2 बमोजिमको धारा सफल भएन तपाईँको पार्टीले के भनेको छ सफल भएन तसर्थ 3 जान्छ भन्ने पार्टीको धारणा हो पार्टीको यो औपचारिक धारणा हो अब बाहिर मान्छेहरू कानुन बनाउनेहरू हामी संविधान बनाउनेहरूको मत बाजिएको छ होइन त्यसमा कसैले 2 नै हुन्छ भनेका छन् कसैले 3 हुन्छ भनेका छन् अब यसको फाइनल गर्ने अधिकार राष्ट्रपतिमा छ निहित छ अब दुईटा दल मिलेर गयो र मलाई 2 बमोजिमको सरकार बनाइदेऊ भनेर भन्यो भने राष्ट्रपतिले तिमीहरूलाई म बनाउँदिन म भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन राष्ट्रपतिलाई एउटा के छ भने संसदमा यिनीहरूले विश्वासको मत लिन सक्छन् या यिनीहरू बहुमतमा छन् यो 2 वा 2 बढी दल पक्कै पनि चाहिँ के अरे बहुमत प्राप्त बढी नै छन् भन्ने लाग्यो भने राष्ट्रपतिले लौ लौ तिमीहरू गर भनेर आह्वान गर्छन् दरखास्त आह्वान गर्छन् दरखास्त आह्वान गर्यो भने दुईवटा पार्टी वा 2 बढी पार्टीले निवेदन दियो भने त्यहाँ अलिकति राष्ट्रपतिलाई अप्ठ्यारै हुन्छ किनकि बहुमत छ अघि उनले अनुमान गर्ने त्यही हो राष्ट्रपतिलाई त्यो अधिकार छ हाम्रो धारा 76 मान्छेले समग्र रूपमा बुझ्नु पऱ्यो क्या नम्बर 1 धारा 76 को नम्बर 1 भने के हो भने बहुमत प्राप्त गर्ने पार्टी कुनै छ भने राष्ट्रपतिले कसैलाई नसोधिकन चुनाव सकिएको मितिले 30 दिनभित्रै 7 दिन 15 दिन 5 दिन भित्र ल तिमी सबभन्दा ठुलो पार्टी हो सरकार बनाऊ भन्छन् बहुमत ल्यायो भने एकले अब त्यस्तो रहेनछ कोही पनि भने 2 वा 2 बढी पार्टीहरू मिलेर म सरकार बनाउँछु भनेर भन्न गयो राष्ट्रपतिलाई भने राष्ट्रपतिले त्यहाँ टाउको गन्दैनन् उनलाई विश्वास मात्र हुनु पऱ्यो यी 2 वा 2 बढी दलले संसदमा पक्कै पनि बहुमत ल्याउँछन् भन्ने राष्ट्रपतिलाई लाग्यो भने उनले ल हुन्छ यही अनुसार तिमीहरू दरखास्त ल्याऊ लेखेर ल्याऊ भन्छन् आह्वान गर्छन् अनि त्यो आह्वान गरेपछि
दरखास्त पर्छपछि उनले प्रधानमन्त्री नियुक्ति गर्दिन्छन् अनि बहुमत छ कि छैन भनेर टेस्ट चाहिँ संसदमा हुन्छ बहुमत छ कि छैन भनेर 30 दिन भित्र टेस्ट त्यहाँ भए त्यहाँ चाहिँ नि यो कहिलेला भनेको अनि त्यहाँ चाहिँ चुनाव हुनासाथको कुरा गर्दै छु म यहाँ त्यहाँ चाहिँ बहुमत चाहिँ नि अब उसको भयो भने त्यो सरकार टिक्यो त्यस्तो टिकेको सरकार दुई वर्षसम्म टिक्यो दुई वर्षसम्म त्यो सरकार चलाउँदैनन् भन्ने हाम्रो संवैधानिक व्यवस्था छ उदाहरणको निम्ति धारा 180 मा त्यो कुराहरू उल्लेख छ अब त्यसपछि चाहिँ नि त्यो दुईबाट पनि सरकार बन्न सकेन त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो धारा असफल हो त्यो असफल भएको धाराबाट अब तीनमा जान्छ तीनमा पनि राष्ट्रपतिले यसो हेर्छन् संसदमा सबभन्दा धेरै भोट भएको दल कुन छ त्यो दललाई प्रधानमन्त्री बनाइदिन्छन् त्यसले पनि सकेन विश्वासको मत प्राप्त गर्न सकेन भने अब त्यो तीन पनि सफल भएन उपधारा तीन पनि सफल भएन अब जान्छ उपधारा पाँचमा चारमा चाहिँ त्यो विश्वासको मत लिने कुरा छ अनि जान्छ पाँचमा पाँचले के भन्छ भने त्यो संसदभित्र भएको कुनै पनि सभासदले सांसदले म चाहिँ बहुमत ल्याउन सक्छु भनेर राष्ट्रपतिलाई विश्वास दिलायो भने राष्ट्रपतिलाई त्यो विश्वास भरपर्दो भयो भने त्यहाँ पनि विश्वास त्यहाँ पनि विश्वास बन्दैन टाउको गर्दैन त्यहाँ त्यसले हो खै तिमीहरू को इत्यादि भन्छ यसरी बन्द देउबाजीले टाउको गनेर लिएर गए भएर गन्ने हो कि भन्ने पनि परे होइन टाउको लिएर गने त देउबाले गने होइन हो राष्ट्रपतिले गरे राष्ट्रपतिले गर्ने होइन राष्ट्रपतिलाई चाहिँ विश्वास दिलाउनु पऱ्यो यो मान्छेले सक्छ यो सांसदले सक्छ यो सभासदले सक्छ यसको क्षमता हैसियत छ त्यो चाहिँ इन्डिभिजुअल हुन्छ नो पार्टी त्यो पार्टी हुँदैन त्यो चाहिँ अनि त्यसमा भोट पनि जम्मै सदस्यले आफ्ना इच्छाअनुसार भोट हाल्छन् यसमा व्हिप पनि लाग्दैन दलहरूको कुनै व्हिप नलाग्ने त्यो धारा अब म तपाईँसँगै आउँछु एकले ठुलो दल भन्ने भयो किनकि त्यसले बहुमतै चाहियो त्यसलाई बहुमत चाहियो तिनले पनि ठुलो दल खोज्यो तर दुई रहेछ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जस्तो हङ पार्लियामेन्ट भन्छन् नि यहाँ सरकार गठन गर्नको लागि अब दुई एकपटक प्रयोग भयो भनेपछि दोस्रो पटक प्रयोग हुन नहुने भन्ने तपाईँको पार्टीको निर्णय आयो यो त सत्य भएन नि त अब त्यसमा चाहिँ के छ भने अब पार्टीले निर्णय गरेको त पार्टी विज्ञ पनि होइन पार्टी त राजनीतिक दल हो नि दल हो राजनैतिक दलले आफ्ना विचार राख्न पाउने भयो नि अब यसको फाइनल गर्ने त कसले रहेछ राष्ट्रपतिले अब तपाईँलाई म अर्को नि सम्झाउँछु राष्ट्रपतिजीलाई राष्ट्रपति बनाउन राष्ट्रपतिजीलाई राष्ट्रपति बनाउन प्रचण्ड कमरेड अथवा प्रधानमन्त्रीज्यूले गठबन्धन नै तोडेर राष्ट्रपति बनाए होइन त त्यो कुरा राष्ट्रपतिज्यूले बिर्सिनु भएको छ र नम्बर एक नम्बर दुई मैले राजनीतिक कुरा गरेँ नम्बर दुई शेखर कोइरालाजीहरू काङ्ग्रेस होइन र काङ्ग्रेसको ठुलो पार्टी होइन र ठुलो नेता होइन र उहाँहरूको टिमै छ होइन र इतरपक्षी भन्छन् लिड गर्दै अब उहाँले तिनबाटै बनाउनुपर्छ भन्नुभएको छ अब काङ्ग्रेसको ठुलो नेताको कुरा र प्रधानमन्त्रीको कुरा त मिल्यो त तिनकै बनाउनुपर्छ त्यो राजनीतिक कुरा भयो त्यसो भए अब यसमा भोट हाल्ने त सांसद हुन् उनीहरूले भोट हालिदियो भने त भइहाल्यो अनि यसको निर्णय गर्ने त राष्ट्रपति हुन् राष्ट्रपतिले निर्णय गरे त भइगयो नि मुद्दा त जे गरे नि पर्छ दुई अन्तर्गत सरकार बने पनि मुद्दा पर्छ तिन अन्तर्गत सरकार पनि नि मुद्दा पर्छ किन मुद्दा हाल्न एनजिओ आइएनजिओ संसारका पैसा तयार भएर बसिया छ रेडी छ है त्यहाँ मुद्दा त परिहाल्छ पार्टीले हाल्नु पर्दैन काङ्ग्रेसले मुद्दा हाल्दैन एमालेले मुद्दा हाल्दैन माओवादीले मुद्दा हाल्दैन त्यो मुद्दा हाल्ने अर्कै टिम अर्कै छ त्यहाँ नाम वकिलको भन्छ एउटा वकिलको नाम राखिदिन्छ फन्डिङ संवैधानिक इजलासलाई जहिले व्यस्त बनाएर राख्छ संवैधानिक इजलास पनि जाँदैन यो जाँदैन यो अरू इजलासमा अनि त्यो मुद्दामा चाहिँदा नचाहिँदा बकवासका कुरादेखि लिएर सारा कुरा गर्नलाई तिन चार दर्जन पाँच दर्जन छ दर्जन वकिल जान्छन् अनि तिनीहरूले बहस गरे भन्छन् तपाईँ संविधान गफ गर्छन् अनि
अरु सबै जनताका मुद्दाहरु पेन्डिङमा रहन्छ हाम्रो यहाँको अहिलेको चलन तपाई संविधान निर्माणमा पनि भूमिका खेलेको व्यक्ति वरिष्ठ अधिवक्ता कानूनको जानकार पनि हुनुहुन्छ राजनीतिक निर्णय गर्यो मेरो पार्टीले त्यो राजनीतिक निर्णय संविधान तर कानून सम्बन्ध चाहिँ छैन भन्न सक्नुहुन्छ यसमा म त्यसरी त भन्दिन होला किन म पार्टीको केन्द्रीय सदस्य हो तपाईं वरिष्ठ अधिवक्ता पनि हो नि कानून निर्माण गर्ने व्यक्ति पनि हो नि म संविधान बनाउने व्यक्ति पनि हो नि तपाईले भन्नु पर्यो नि जनतालाई भन्नु पर्यो अब मेरो ओपिनियन काम लाग्दैन कि मैले पार्टी छोड्नु पर्छ त्यसकारण मेरो कुरा एउटै यो संविधान कानून र पार्टी पनि स्वार्थमा बाधिन्छ र तपाईको कुरा के छ भने अहिले जति मान्छेहरूले विचार व्यक्त गरेका छन् नि जति मान्छेले त्यो त्यसैमा बाध्य गरेका छन् काङ्ग्रेसको कुनै पनि वकिलले यो तिनमा जान्छ भन्दैन हेर्नुहोस् है जान्छ भन्दैन एमालेको कुनै पनि वकिलले यो दुईमा जान्छ भन्दैन व्यक्तिगत कुरा गर्दा भन्छ तर गलत कुराले कसरी अँगाल्ने त्यो त अँगाल्न परेन अँगाल्न परेन त्यसकारण मैले भने साक्षी राखेर बोल्दाखेरि त तपाईहरुको आत्माले त म त वकिल त्यस्तै पेशा हो तपाई हुकम फर्स्ट को पहिला आयो तपाईँ पहिला आयो तपाईँको तर्फबाट बहस गरिदिन्छ अर्को पहिला आयो अर्को तर्फबाट बहस गरिदिन्छ फाइनल गर्ने त अदालत हो एक त्यो भने यो मुद्दामा यो विषयमा अहिले तपाईँले उठाइरहनु भएको 76 को विषयमा फाइनल गर्ने अधिकार राष्ट्रपतिलाई छ भने उहाँले आँट गर्नु पऱ्यो नि त उहाँले हिम्मत गर्नु पऱ्यो नि त तिनमै जान्छ भन्नु पऱ्यो नि त दुईमै जान्छ भने पनि केही उहाँले भन्न सक्नु पऱ्यो दुईटा पार्टी मिलेर म दुईको सरकार बनाउँछु भनेर दरकार दियो भने राष्ट्रपतिले दुई होइन यसमा दुई फेल भइसक्यो हुनाले तिनमा जानुपर्छ भन्नु पनि सक्नुहुन्छ तर संविधान त एकैछिन पार्टीभन्दा बाहिर रहेर भन्नुहोस् एकचोटि प्रयोग भइसकेको धारा फेरि प्रयोग गर्न हुन्न भन्ने त छैन फेरि यसो छ तपाईँको संविधानको व्याख्या एकचोटिलाई गर्ने होइन एउटा मान्छेलाई हेरेर गर्ने होइन संविधानको व्याख्या लामो समयसम्म टिक्ने गरी स्थायित्व हुने गरी गर्ने अब एउटा धारालाई एकचोटि प्रयोग गरेपछि अर्कोचोटि त्यो धारा प्रयोग हुँदैन भन्ने हो भने छ छ महिनामा मध्यावधिको चुनाव गर्नुपर्छ एक्ज्याक्टली किनभने अब एक हुँदैन दुई भएन तिन भएन पाँच भएन दायाँ गरेबित्तिकै त्यो नि भएन अब मध्यावधि चुनाव गएको हो त्यस कारणले हाम्रो सर्वोच्च अदालतले प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसद विघटन गरेपछि त्यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो विघटनको बारेमा लामो व्याख्या गरेका छ उसले भन्छ र हामीले संविधान बनाउने बेलामा पनि यही इच्छाअनुसार बनाएको हामीले खुब छलफल गरेर बनाएको के त भने जहिलेसम्म संसदले सरकार बनाउन सक्छ तबसम्म संसद विघटन हुँदैन अब जहिलेसम्म संसदले सरकार बनाउन चाहिँ एउटै धारामा पनि पटक पटक प्रयास गर्न सक्छ अर्को धाराको नि त्यसै गरी पटक पटक प्रयोग गर्न सक्छ हतार हतारमा एकैचोटि पासमा पुर्याइदिन्छु म भनेर गर्नु हुँदैन त्यस कारणले दुईमा पनि पटक पटक गर्न सकिन्छ जस्तो उदाहरणको निम्ति कोशीमा कोशीमा पाँचमा पुगेको थियो सरकार पछि फर्केर दुईमै आयो त्यही नजिर छ एउटा है त्यस्तो होइन त्यस्तो गर्न पाइन्छ भनेर बनाएको हो अब मध्यावधि नै हो पाँचको प्रधानमन्त्री नबनिसकेपछि त अब तिन गाईले अथवा पाँचले चुनाव गरिदिने भन्न पाइन मध्यावधि चुनाव गर्ने संसद विघटन गर्ने भन्न पाइन्न अझै पनि राष्ट्रपतिले आह्वान गरेर कोही छौ कुनै पनि धारा अन्तर्गतको अथवा सरकार दुई नै महत्त्वपूर्ण दुई र पाँच दुई र पाँच नै महत्त्वपूर्ण पाँच पनि दोहोरिन्छ पाँच पनि दोहोरिन्छ पाँच पनि दोहोरिन्छ पाँचबाट दुईमा पनि आउँछ फेरि दुई पनि दोहोरिन सक्छ यी सबै कुरा हो पाँच पुगेपछि राजनीतिक रूपमा एउटा समीकरण बन्न सक्छ नि तर यो चाहिँ अधिकार अथवा यसको चाहिँ नि एक्सर्साइज अभ्यास प्रयोग गर्ने अथेन्टिक निकायको नाम हो राष्ट्रपति ठुलो पावर रहेछ त राष्ट्रपति केही पनि काम भएन केही पनि काम भएन भन्नुहुन्थ्यो तपाईँहरूले होइन राष्ट्रपतिलाई एक्जिक्युटिभ काम छैन सरकार गठन सम्बन्धी अब यसमा अर्को पनि कुरा छ हाम्रो सरकार गठन गर्ने प्रक्रिया चाहिँ धारा 76 छ सरकार कसरी गठन गर्ने भनेर विश्वास र अविश्वासको प्रस्ताव कसरी पारित गर्ने के बेला हुन्छ भनेर चाहिँ धारा 180 छ अहिले हाम्रो प्रधानमन्त्रीले प्रचण्डले पर्सि 28 गते
विश्वासको मत लिने चाहिँ धारा 180 अनुसार हो. धारा 180 अनुसारको विश्वासको मत चाहिँ यस्तै पटक पटक बनेको सरकारले लिन्छ हैन. तर सरकार गठन चाहिँ सुरुको धारा 76 चाहिँ चुनाव भन्दा ठ्याक्क पछाडी सरकार गठन हुन्छ नि त्यो बेलाको निम्ति त्यो धारा 76 प्रयोग भएको हुन्छ. त्यसबाट उपधारा 3 मा लेखेको छ आम निर्वाचन सम्पन्न भएको मितिले 30 दिन भित्र भन्छ त्यो 3 मा हो. त्यो किन भने भने त्यो पहिलो पटकला भने त्यो पहिलो पटकला भने चुनावबाट सरकार गठन हुनेमा त्यसमा चाहिँ नि घुम्छ कि घुम्दैन भन्दा त्यसमा पनि घुम्छ तर प्र्याक्टिस गर्नुपर्छ. घुमाउरो पाराले तपाईले माओवादी केन्द्रको निर्णय ठीक छैन संविधान त भन्नुभयो. मैले त त्यही बुझे. तपाईले के बुझ्नुभयो कुनी माओवादी केन्द्र पार्टीको केन्द्रीय सदस्य भएका कारणले बोलिहाल्न त मिल्दैन पनि भन्नु त. माओवादी के पार्टीको केन्द्रीय समितिको सदस्य पनि हो. माओवादीको आधिकारिक धारणा पनि त्यही हो. राष्ट्रपतिले चाहनुभयो भने हुन्छ पनि पनि तपाईले त भन्नु चाहनु चाहिँ चाहनु मलाई एउटा तपाईले बनाएको संविधानको एउटा बुदा हामीले के बुझेका थियौँ भने दुई वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न नमिल्ने भन्ने बुदालाई पेन्डुलम किन बनाएका यी राजनीतिक दलहरूले. यो पनि महत्त्वपूर्ण कुरा हो. तर त्यसमा के रह्यो भने एउटा कुरा अब त्यही भएर संविधान संशोधनका कुरा आउँछन् क्या. त्यहाँ एउटा कुरा के छुट्यो भने संविधानमा अब छुट छ नि. संविधान त सबै संसारको कुनै पनि देशको संविधान कम्प्लिट हुँदैन. संसारको कुनै पनि देशको संविधान 100% स्वीकार गर्दैनन्. पृथ्वीमा एउटा देश छैन त्यस्तो हैन. त्यही भारतको संविधान पनि 51% पास गरेको हो. हाम्रो यो संविधान त 98% पास गरेको हो संविधान सभाले. त यतै सा के छुट्यो भने अब एउटा संसारभरिको एउटा मान्यता के छ भने संसदीय प्रणालीमा संसदमा अल्पमत भयो भने संसदमा अल्पमत भयो भने सरकार चलाउन पाइँदैन. अब संसदमा अल्पमत भयो कि भएन भनेर कसरी थाहा हुन्छ भन्दा होइन विश्वासको मत मात्रै परेन. अहिले नयाँ प्र्याक्टिस गरे हामीले विश्वासको मत मात्रै हुन्छ भन् जान्यौँ. त्यही मात्रै लेखिदियौँ. दुई वर्षसम्म विश्वासको के अरे अविश्वासको प्रस्ताव राख्न पाइन्न भन्दै भन्दैनौँ. अब यहाँ चाहिँ संसदमा अल्पमत परेका कुरा कसरी जानकारी हुँदो रहेछ अर्को तरिकाले भने पार्टीहरूले खेलेर सांसदहरू खेलेर बेइमानी गरेर ल यी हामी त यस यो सरकार मन पराउँदैनौँ भनेर सही गरिदिन थाले हो. त्यसमा हामीले संविधानमा यो दुई वर्षसम्म सरकार अल्पमतमा पारिने छैन. मलाई एउटा जवाब के दिनुहोस् भने एउटा सांसदले मेरो प्रधानमन्त्री मान्य छ भनेर एकचोटि हस्ताक्षर गरेर विश्वासको मत दिइसकेपछि दुई वर्षसम्म त त्यसले त्यो हस्ताक्षरलाई मान्न पर्यो भन्ने मान्यता हो. त्यो मान्न पर्यो नमाने यही यो मान्यतालाई अर्को मान्यताले काट्यो क्या. त्यहाँ कि संविधानले ट्वाक्कै लेखेन. अर्को के मान्यताले काट्यो भने संसदमा विश्वास गुमायो अहिले विश्वास छैन या बहुमत छैन भने अल्पमतको प्रधानमन्त्री या मुख्यमन्त्रीले शासन गर्न पाउँदैन भन्ने सिद्धान्त छ. संसदमा विश्वास के अरे अल्पमत पऱ्यो भने यो अल्पमत पार्न पाइन्न है. त्यो अल्पमत नै होइन भन्न मिल्यो नि त व्याख्या गरेर किनकि तैँले दिइसकेका छ तैँले बजेट पास गरिदिनु भन्न मिल्दैन. यो सबै हो प्रधानमन्त्रीमा निहित अधिकार राख्नु पर्यो. त्यो कुरा हाम्रो डिभिजन के अरे फुल के अरे तिनजनाको बेन्चले गरिसकेका छ. तपाईँको भनाइभन्दा उल्टो गरेका छ होइन. अब यसलाई वृहत फुल बेन्चमा लैजाउँ भन्ने मेरो माग थियो. गराउनु छलफल यो डिबेट गर्न योग्य कुरा योग्य कुरा हो. किनभने दुई वर्षसम्म त ऊ जसरी पनि टिक्नु पर्यो भन्ने कुरा हो. दिनु अघि सोच त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाउने किन. अनि दोस्रो चाहिँ नि के हो त भन्दाखेरि एकपटक विश्वासको मत लिइसकेपछि अब पटक पटक विश्वासको मत त्यही वर्षमा कति लिने. जस्तो प्रचण्डजीले अस्ति भर्खर त्यो अशोक राई र उपेन्द्र यादव फुटेपछि उहाँले विश्वासको मत लिनुभयो. अब फेरि 28 गते लिनुभयो. ठिक छ त्यो एउटा डिबेटको विषय हो. सर्वोच्च अदालत तपाईँले भनिहाल्नुभयो त्यो एउटा सोचोस् सर्वोच्च अदालतले व्याख्याको लागि पनि. तर तपाईँहरूले पनि सोच्नु पर्ने यति आ रहेछ त्यसमा चाहिँ संविधान संशोधनको विषयमा लिएर. अब प्रचण्डजीले राजीनामा दिनुपर्छ भनेर दुइटा दलले भनिरहेको छन् नि. फेरि बिचैमै किन 28 गतेसम्म जाने. होइन यो दल पनि मूर्ख हुन् कडा शब्द भयो होला होइन. के भन्ने प्रधानमन्त्रीलाई भने रिस उठ्ने कुरा गरी भने
उनीहरू राति कुरा गरे रे मध्यरातमा 12 बजे अप्रचण्डलाई हटाउने हामी दुईटा मिलेर गर्ने है भने रे भोलिपल्ट बिहान उठेर प्रधानमन्त्रीजी तपाईँले राजीनामा दिनु पऱ्यो भन्न गए प्रधानमन्त्रीले झौझ्याउँछ चल्दैन उहाँले राजीनामा दिने परिस्थिति त कुन बेला सिर्जना हुन्छ भने विश्वासको समर्थन विश्वासको अथवा समर्थन फिर्ता सरकारको समर्थन गरेको फिर्ता लिनु पऱ्यो कहाँ संसद सचिवालयमा त्योसम्म गरेर अनि अब त हामीले त समर्थन फिर्ता लियौँ अब भन्नुपर्नेमा टुँडी खेला भएको राति सपनामा देखेको हामी दुईजना राति बसेको अँगालो मारेर ओछ्याना सुत्या बेलामा चाहिँ हामीले सल्लाह गरेँ भन्न जाने त्यस कारणले प्रधानमन्त्री झौझा लिने कुरा गरेँ प्रधानमन्त्री दिन राजीनामा फेस गर्छु म भनिदिनु भयो तर राजनीति दलीय रूपमा हेर्दाखेरि त राजीनामा दिँदा राम्रो हुन्थ्यो हो त अनि सुन्नु न राजीनामा दिया स्वर नै भयो अहिले राम्रो तपाईँ मैले पनि त्यस्तो लागेको थिएँ तपाईँ अहिले राजीनामा दिया स्वर भएन किनभने सांसदहरू त संसदमा चलिरहेको थिएन होइन स्थगित थियो नि सांसदहरू कहाँ कहाँ पुगे होलान् यहाँ त भोटको कुरा छ सात दिनको म्याद त दिनु पऱ्यो नि उनीहरूलाई आउनु पऱ्यो होइन सबै तयारी गर्नु पऱ्यो त्यसको निम्ति उहाँले समर्थन फिर्ता लिएको पछि सात दिनको म्याद दिनु हो राजीनामा सर मानिदिनु राजनीतिक दलहरूले ठिक छ अब अलिकति संविधान संशोधनको कुराहरूलाई यी दुई राजनीतिक दलहरू ठुला भन्न त भनेका छन् अधिनायकवादी हुने भयो यो सरकार तर उनीहरूले के भनेका छन् राष्ट्रिय सरकार बनाउने आउनुहोस् माओवादी तपाईँहरू पनि यहीँ आउनुहोस् भनेका पनि छन् त्यो खुलेआम बोलेका छन् स्टेटमेन्टमा त्यो आएको छैन आधिकारिक आउला पनि अथवा नआउला त्यो हेर्न बाँकी छ तर उनीहरूको विशेष मुद्दा चाहिँ संविधान संशोधनको छ अहिले यो संविधान संशोधनलाई लिएर विशेष गरी एक दुईवटा बुँदाहरूमा उनीहरू सशङ्कित देखिन्छन् विशेष गरी समानुपातिक निर्वाचन प्रणाली हटाइदिनुहोस् र समावेशी समानुपातिकताको लागि हामी राष्ट्रिय सभामा रहेका जुन सदस्यहरू छन् उनीहरूलाई सङ्ख्या बढाएर त्यहाँ समावेशी बनाउने भन्ने जुन कुरा छ यो तपाईँ संविधान निर्माता पनि भएको कारणले गर्दाखेरि यो संविधान संशोधनमा जे जे एजेन्डा यिनीहरूले उठाएछन् सही छ कि गलत छ गलत छ यिनीहरूले उठाएको भने यिनीहरूको नियतै खराब छ तपाईँले अलिकति पृष्ठभूमि हेर्नुपर्छ यिनीहरू 2047 दुइटै पार्टी 2047 सालको संविधानलाई दुइटै पार्टी भने काङ्ग्रेस एमाले बुझेँ 47 सालको संविधानलाई सर्वोत्कृष्ट संविधान हो भनेर 10 वर्षसम्म मान्छे मारेर राज्यको सम्पत्ति दुरुपयोग गरेर राज्यको सेना राज्यको सुरक्षा निकायलाई दुरुपयोग गरेर 10 वर्षसम्म जनताको छोरा नेपाली मारे हो कि भारतीय त मारेन के का निम्ति मारे यिनीहरूले भन्दा 47 को संविधान टिकाउनु यसमा कुनै गडबड छ 47 को संविधान स्पष्ट हो त्यस अब 47 को संविधान टिकाउनु पर्छ भन्नेले अहिले संशोधनको नारा ल्यायो संविधान यो संविधान संशोधन गर्नुपर्छ भन्यो अनि मान्छेले शङ्का गर्दैन तर मानेर त हामी त फेरि त मानेर आए पनि त्यही बताउँछु म अब काङ्ग्रेसभित्र धर्मनिरपेक्षता खारेज गर्नु पऱ्यो भन्ने एकदम जल्दो बहुमत महासमिति सदस्य देखिए गोदावरीमा हेरे हामीले होइन त्यो देखियो के बुझ्नु पऱ्यो यसले दोस्रो गणतन्त्र नै चाहिन्छ भन्ने र गणतन्त्र नभए नै हुन्छ भन्ने काङ्ग्रेसमा मेरो विचारमा 25% छन् अहिले गणतन्त्र चाहिँदैन भन्ने एमालेभित्र पनि केही प्रतिशत गणतन्त्रका विरोधी छन् अब यो संविधान जिउँदो रहन्जेल जसकरले पाउँछ प्रचण्डले पाउँछ यो संविधान कोल्याप्स गर्दिन पाए हुन्थ्यो भनेर पो गर्न थाले कि भन्ने एउटा छ त्यो आशंका मात्रै कि अलिकति बताइदिनु त्यो आशंका मात्रै हो तपाईँहरू होइन म बताउँछु यसमा के बताउँछु मैले भनेदेखि संविधान संशोधन त मैले नि त्यो गर्नुपर्छ भनेको छु तपाईँ पनि भन्नु भएको थियो है त कसले संशोधन गर्नुपर्छ भन्यो त्यसमा भर पर्छ यो राप्रपाले संविधान संशोधन गर्नुपर्छ भन्यो भने के बुझिन्छ उसको सनातन हिन्दू राज्य चाहियो संहिता फाल्नु पऱ्यो राजसंस्था ल्याउनु पऱ्यो त्यही बुझिने भयो उसले भन्यो भने त्यो बुझ्नु अब जनमोर्चाले संविधान संशोधन गर्नु पऱ्यो भने के बुझिन्छ संहिता फाल्नु पऱ्यो संहिता फाल्नु पऱ्यो माओवादीले संविधान संशोधन गर्नु पऱ्यो भने के बुझ्छ पूर्ण समानुपातिक चाहियो पूर्ण समानुपातिक र प्रेसिडेन्सियल सिस्टम राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति जानु पऱ्यो भन्छ अब एमाले अहिलेसम्म चाहिँ नि खेलेको भूमिका सबै यो गठबन्धन
इत्यादि जे गरिराखेको छ त्यसबाट पनि शंका गर्ने कुरा छ त्यसकारण संविधान संशोधन इनेरले प्रतिगामी तिर लगेर संशोधन गर्न लाग्यो है खबरदार भनेर माओवादीले भन्नु उसको कर्तव्य हो उसको ड्युटी हो त्यसमा त्यो भोलि गर्न आटेका बुदाहरूसँग मात्रै तपाईहरुले ध्यान दिनु हुनु भयो अब अर्को संविधान संशोधन कसरी गर्नुपर्छ भने प्राविधिक रूपमा कुराहरु छन् मैले पनि प्रधानमन्त्री ज्यूलाई पटक पटक भेटेर संविधान सुधार गर्नको सुझाव दिनको निम्ति गाठो फुकाउनको निम्ति एउटा उच्च स्तरीय समिति गठन या आयोग गठन गरौँ भनेको थिएँ यसको जस्तो संविधान के संशोधन गर्नुपर्ने देखियो म एक्जाम्पल तपाईँलाई दिन्छु व्यवस्थापिकाबाट सुरु गर्छु व्यवस्थापिकामा 275 जना प्रतिनिधि सभामा छन् त्यो धेरै संख्या हो जानेनछौँ हामीले त्यो बेला कम्प्रोमाइज गर्नु पर्यो यो देशमा 100 देखि 150 को बिचमा प्रतिनिधि सभा भइपुग्छ त्यो त संविधान संशोधन नगरी हुँदैन नम्बर एक टेक्निकल कुरा भयो त्यो गर्न मिल्यो त्यसमा समानुपातिक पनि रहन्छ घटाउने के अरे हटाउने होइन समानुपातिक हटाउने होइन घटाउने 110 छ भने 25-30-40 कति जस्तो कि सङ्ख्या नै घटाउने 110 सङ्ख्या भए पुग्यो नि होल टोटल टिम के अरे प्रतिनिधि सभा भारतमा त्यत्रो विशाल मुलुकमा र हाम्रो यहाँको हेरौँ दोस्रो प्रदेशमा पनि मन्त्रीहरू 20% बनाउन सकिन्छ भन्यौँ हामीले त्यसले गर्दा हेर्नु त 10-12 मन्त्री बनिहाल्छन् छन् हाहार हु गरिहाल्छन् छन् खर्च गरिहाल्छन् छन् चाहिँदा नचाहिँदा दिनभरि उँगेर राल काटेर बसिया छन् राजनीतिक दलमा चाहिँ नि कुदेका छन् हिँडेका छन् सरकारी स्रोत साधन खर्च गरेका छन् जम्मा 5 मन्त्री भइपुग्छ त्यहाँ बढीमा 5 लेख्नु पऱ्यो यस्ता छन् त्यस्तै न्यायपालिकामा पनि अयो प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राखिदिएर भागबन्डा खोजेर राजनीति गर्न थाले चोलेन्द्रजीले देखाउनु भयो नि है त्यो पनि बताउनु अनि मुद्दाहरू सबै स्थगित भए किनभने संवैधानिक परिषदले गरेको मुद्दा चाहिँ नि प्रधान न्यायाधीशले कसरी हेर्छ त्यसमा बुदाहरू हेरेर तपाईँहरूले रियाक्ट गर्नु अनि यसमा चाहिँ प्राविधिक रूपमा यो संविधान केही संशोधन गर्नुपर्ने छ संसारका सबै संविधान संशोधन हुन्छ त्यही हो यसलाई ड्रास्टिक चेन्ज गर्ने यसको बेसिक स्ट्रक्चरलाई भत्काउने नियतबाट आयो भने माओवादीले खप्दैन पेले भने नि तिनीहरूलाई सिद्ध्याइन्छ त्यति छ त यहाँ माओवादी बिडाले तपाईँको अमूल्य समयको लागि धन्यवाद मेरो पनि तपाईँको श्रोता सबैलाई नमस्कार थ्याङ्क यू सो मच दर्शक आजको लागि समय सक्यो हाकिदिनुहोस् नमस्कार